सीआईबीले चाहिँ अदालतबाट पक्राउ गर्न आवश्यक लिइसक्यो भन्ने नै बुझ्नु पर्यो। त्यो नभइकन त पक्राउ गर्दै गर्दैन। माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि अनुसन्धानमा तानिने सम्भावना चाहिँ जीवितै छ। पुनः अभियोजन पनि गर्न पाइन्छ। बाटो चाहिँ जीवितै छ नि कानुनी रूपमा। विष्णु पौडेल र सर्वोच्च अदालतका न्यायाधीश पनि तानिने सम्भावना पनि जीवितै भयो। होइन, तथ्यले बोल्दाखेरि त भटाभट पक्राउ पर्न सक्छन्। सजायहरूको व्यवस्था के छ? अब कृत्यमा चाहिँ तपाईँको सरकारी वा सार्वजनिक लिखित कृत्यमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना भन्छ है। यो कतिमा उल्लेख भयो? यो चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 276 वाइड पनि खुल्न सक्छ, सबै खुल्न सक्छ नि। यति ओम्नी सबै अरू जो सरकारमा हुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्तिहरूले गरेका भ्रष्टाचारका विषय पनि खुल्न सक्छ नि। भोलि प्रचण्ड नेतृत्वको सरकार ढल्यो भने यो प्रक्रियाले निरन्तरता पाउँछ कि ती स्टप हुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई यति बेला सर्वोच्च अदालतले अदालतको अवहेलना सम्बन्धी मुद्दामा लिखित जवाफ मागेको छ। यहाँ केही कन्फ्युजनहरू देखिएको छ। भोलि अदालतले के गर्छ यो कन्फ्युजनको विषय प्रसङ्ग पनि हामी उठान गर्नेछौँ र आजको कार्यक्रममा हामी यिनै विषयमा हामी अधिवक्तासँग पनि कुराकानी गर्नेछौँ। र त्यस्तै गरी अर्को कन्फ्युजनको विषय रहेको छ, अहिले ललिता निवासको जग्गामा अनियमितता भएको जुन प्रकरण थियो, अहिले सीआईबीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले फेरि यो अनुसन्धान सुरु गरेको छ र आजबाट व्यक्तिहरूलाई पक्राउ गर्न थालेको छ। र यो पक्राउ गर्दाखेरि केही सञ्चार माध्यममा के आएका छन् भने सीआईबीले अन्य धेरैलाई थुप्रै व्यक्तिहरूलाई पक्राउ गर्ने तयारी गरेको छ र ती व्यक्तिहरूको लागि पक्राउ गर्न सीआईबीले अदालतबाट पक्राउ पूर्जी पनि लिइसकेको छ। यी समाचारहरू आए। तर यसै बीचमा फेरि पक्राउ परेका मध्ये कलाधार देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्रमणि केसी उनीहरूलाई चाहिँ अब सीआईबीले छोड्ने खालको अवस्था आएको छ। अर्थात् यी तीनैजना यी व्यक्तिहरू जो दिल्ली बजारमा अवस्थित मालपोत कार्यालयका उनीहरू कर्मचारी हुन्, पूर्व कर्मचारी हुन्, उनीहरूले पक्राउ नगर्न काठमाडौँ यसलाई फेरि सुन्नु होला, उनीहरूले पक्राउ नगर्न माग गर्दै यसअघि नै उनीहरूले अदालतसँग आदेश लिएको पनि खुल्न आएको छ। अब यहाँ प्रश्न आउँछ, जब यी व्यक्तिहरूले पक्राउ नगर्न भनेर अदालतबाट स्टे लिइसकेका थिए भने यो विषयमा सीआईबीले अनुसन्धान गरेर जानकारी थियो कि थिएन? र अहिले अदालतबाट पक्राउ पूर्जी सीआईबीले लिएर नै यी व्यक्तिहरूलाई पक्राउ गरिरहेको छ भन्दा यसमा केही कन्फ्युजनहरू चाहिँ दर्शकवृन्द देखिएको छ। त्यसैले गर्दा आजको कार्यक्रममा हामी एवं प्रकारले सामग्री प्रस्तुत गर्नेछौँ र विशेष गरी आज हामी अधिवक्तासँग विशेष कुराकानी पनि गर्नेछौँ। हामी प्रसङ्ग जोड्न चाहन्छौँ बालेन शाह, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह। उनले के गरे भन्दा उच्च अदालत पाटनले भारतीय चलचित्र प्रदर्शन नरोक्न आदेश दियो। त्यो आदेश दिएपछि बालेन शाहले के भने भन्दाखेरि के टिप्पणी गरे भन्दा सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालतलाई नमान्ने भन्दै बालेन शाहले टिप्पणी गरे। के प्रसङ्ग उठाए भन्दा सार्वभौमिकता र स्वाधीनताको सवालमा। र त्यति मात्र होइन, उनले प्रश्नसँगले के लेखे भन्दाखेरि टिप्पणीमा सन् 1903 भन्दा अघि हिन्दी फिल्म आदिपुरुषका राइटरले नेपाल भारतको अधीनमा थियो भनेर सञ्चार माध्यममा खुल्याम भनिसक्दा अब यसमा के विवाद र? त्यसैले गर्दाखेरि चाहे अदालत या सरकारले स्टन्टबाजी सरकारले भन्दै गर्दा र यो खालको चाहिँ आदेश दिँदै गर्दा के अदालत र सरकार भारतीय गुलाम होइनन् भन्ने खालको सवाल उठाएर उनले सार्वभौमिकता र स्वाधीनताको सवालमा कसैसँग पनि नडराउने र आफू ब्याक नहुने, पछि नउठ्ने र कुनै पनि कानुनी सजाय या कुनै पनि सजाय भोग्न आफू तयार रहेको कुरा उनले टिप्पणी गरे। त अब प्रश्न आउँछ, अदालतले आदेश दिँदा त्यहाँनिर हिन्दी फिल्म आदिपुरुषका राइटरले यसो भने त्यो मुभीमा यसो थियो, त्यसैले आदिपुरुषलाई चाहिँ प्रदर्शनमा पूर्ण रूपमा रोक लगाउनु, तर अन्य हिन्दी फिल्मको सवालमा चाहिँ त्यो आवश्यकता देखिँदैन। यो खालका गल्ती अन्य हिन्दी फिल्मले गरेका थिएनन् भन्ने खालको ती कुराहरूको क्लियर कट आदेशमा कुराहरू उल्लेख गरिए कि गरिएनन् भन्ने यति बेला गम्भीर प्रश्न चाहिँ दर्शकवृन्द तेर्सिएको छ। अब सर्वोच्च अदालतले लिखित आदेश मागिसकेपछि बालेन शाहले यही सार्वभौमिकता र स्वाधीनताको प्रसङ्ग त जोड्ने नै भए। त्यो जवाफमा पक्कै पनि बालेन शाहले यो कुराहरू उल्लेख गर्नेछन्।
अब यो कुरा उल्लेख गरिसकेपछि राष्ट्रियताको विषयमा अदालतले कसरी आदेश गर्छ यो गम्भीर प्रश्न छ। अब त्यो कुराहरू हेर्न बाँकी नै छ। त्यसले गर्दा यहाँ केही कन्फ्युजनहरू देखेको छ दर्शकवृन्द। यो विषयलाई यहाँले आफै मनन गर्नुहोला र हामीले स्मरण गर्ने हो भने हामी अलिकति पनि विगतलाई स्मरण गरौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले कतिपय सञ्चार माध्यममा उहाँले भन्नुभएको छ कि सुडान घोटालाको विषयमा म निर्णयमा पुग्दै थिएँ, त्यही बेलामा मलाई महाअभियोग लगाइयो। सुडान घोटालाको प्रसङ्ग र आफ्नो महाअभियोगलाई चाहिँ जसरी उहाँले जोडेर विभिन्न सञ्चार माध्यममा उल्लेख गर्नुभएको छ, यसले के देखाउँछ भन्दा ठुला घटनाक्रम अथवा भनौँ ठुला शक्तिशाली व्यक्ति यस्ता खालका प्रसङ्गमा अदालतका व्यक्तिहरूलाई पनि कहीँ कतै प्रभावित गर्न सक्ने र जो प्रभावित हुँदैन उनीहरूले चाहिँ नियति भोग्नु पर्ने, जसको शिकार म भएको हुन सक्छु भन्ने खालको उहाँका भनाइले यो खालको पुष्टि एकातिर गरेको हामी आज स्मरण गर्न चाहन्छौँ। त्यस्तै गरिकन हामी अर्को प्रसङ्ग हामी जोड्न चाहन्छौँ, ललिता निवास जग्गाको अनियमितताको प्रकरण। यसमा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको कुरा हामीले गर्दाखेरि उनले संसदीय समितिमा के कस्ता जवाफ दिए र उनको छवि के कस्तो थियो, उनको छविको विषयमा हामी केही पनि बोल्न चाहदैनौँ, तर उनले धेरै कुराहरू त्यहाँ उल्लेख गरेका छन्। र सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग के थियो भने यो ललिता निवास जग्गाको अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायतलाई पनि मुद्दा चलाउनु पर्छ भनेर तत्कालीन अवस्थामा अधिवक्ता बालकृष्ण नेउपानेले त्यहाँनिर रिट दर्ता गरेका थिए र यो मुद्दा अगाडि बढ्न लाग्दाखेरि त्यही समयमा चोलेन्द्र शमशेरलाई महाअभियोग लगाइयो। त यो खालको प्रसङ्ग पनि त्यस बेला हामीले ललिता निवासको जग्गा प्रकरणको बेला पनि देखेका छौँ। र आजकै घटनामा पनि जसरी अनुसन्धान सुरु गरिएको छ, त्यो अनुसन्धान सुरु गर्दा दिल्ली बजार मालपोतका पूर्व कर्मचारी र अख्तियारका पूर्व भूमि विज्ञ भनेर बसिसकेका हुन् भूपेन्द्र मणि केसी। उनले अदालतबाट आदेश लिइसकेका छन्, हामीलाई पक्राउनु, मलाई चाहिँ नगर्नुहोस् भनेर। त्यो आदेश पनि अदालतले दिइसकेको छ। अदालतबाट त्यो आदेश आइसकेको थियो भने अहिले अदालतबाट सिआइबीले पक्राउ पुर्जी लियो कि लिएन र यो बारेमा यतिको अनुसन्धान गर्ने सिआइबीलाई जानकारी भयो कि भएन भन्ने पनि एउटा प्रश्न यहाँ देखिएको छ। त्यस्तै गरिकन कलाधर देउजाको पनि यहाँ आएको छ कुरा र सुरेन्द्र मान कपालीको पनि कुराहरू आएको छ। यी सबै दिल्ली बजार मालपोतका पूर्व कर्मचारीहरू हुन्। दर्शकवृन्द, यो खालको कन्फ्युजनको अवस्थाहरू यति बेला देखिएको छ। हामी समग्रमा यही भन्न चाहन्छौँ, कोही पनि व्यक्ति राष्ट्रियताको सवालमा कुनै पनि इन्स्टिट्युसन, कुनै पनि निकाय, चाहे सरकार होस्, चाहे अदालत होस्, चाहे जो कोही हुन्, राष्ट्रियता देशभन्दा माथि आजको दिनमा कसैले पनि हामीले कल्पना गरेका छैनौँ। त्यो सम्भावनै छैन। राष्ट्रियताको विषयमा हामी सबै एक हुनुपर्छ। भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ। भ्रष्टाचारीलाई कडाभन्दा कडा कानुनी कारबाही हामीले गर्न सक्नुपर्छ। यदि हामीले त्यो खालको स्थिति गर्न सक्दैनौँ भने हामीले राष्ट्रियताको विषय, कानुनका विषय, यो विषय, ऊ विषय भनेर हामीले 50 वटा तर्क र हामीले कुराकानी गर्न थाल्यौँ भने यसको कुनै मिनिङ हुँदैन र यसलाई जनताले एक्सेप्ट गर्नेवाला छैन। राष्ट्रियताको विषयमा कतिपयले अहिले भनि पनि रहेका छन्, हुलले निर्णय गर्ने होइन हो। लोकतन्त्र भनेको हुल नै हो। लोकतन्त्र भनेकै भिड हो। आज जो जति निर्वाचित भएर सांसदहरू, माननीयहरू, जो जति पनि जनप्रतिनिधि बन्छन्, उनीहरूले त्यही जसको बढी हुल हुन्छ, अर्थात् जसले बढी मत प्राप्त गर्छ उही निर्वाचित हुन्छ। लोकतन्त्र भनेकै भिड हो, लोकतन्त्र भनेकै हुल हो र हुलले जसलाई मन पराउँछ, जसलाई छान्छ उही नै जनताको प्रतिनिधि हुन्छ। र यदि व्यवस्थै पनि जनतालाई ठिक लागेन छ भने त्यस्ता व्यवस्थालाई पनि जनताले उखाडेर फालिदिन्छन्, मिल्काइदिन्छन्। यो त हाम्रै मुलुकमा पनि इतिहास साँची छ। अब विश्वको त कति छन् कति, त्यतातिर म गइन, धेरै लामो हुन्छ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ ललिता निवास जग्गाको अनियमितता प्रकरण र यसमा जोडिएर अहिले केही व्यक्तिहरू पक्राउ परेका छन्। पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, जसलाई तत्कालीन अवस्थामा अख्तियारले जोगाएको थियो, उनको सासू र उनको श्रीमतीका नाममा जग्गाहरू थिए भन्ने प्रसङ्गहरू जोडिएको छ। तर अहिले सिआइबीले फेरि अनुसन्धान सुरु गरेको छ। यो अनुसन्धानलाई तपाईँ हामीले सराहनीय मान्नुपर्छ। अब हामी अलिकति प्रसङ्ग जोड्छौँ। अब यो अनुसन्धान अहिले कसरी सुरु भयो, छोटकरीमा हामी यहाँहरूलाई प्रष्ट होस् भन्ने एउटा उद्देश्यका साथ हामी राख्न चाहन्छौँ। अहिले किन अनुसन्धान सुरु भयो र यो कसरी रोकिएको थियो भन्दा
तत्कालीन अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्री हुँदै गर्दा देउबा सरकारले बालुवाटार जग्गा प्रकरणमा ठगी तथा किर्तेमा मुद्दा चल्न नसक्ने भनी फाइल बन्द गरेको थियो। तर अहिले प्रचण्ड नेतृत्वको सरकारले फाइल खोलेर पक्राउ गर्न सुरु गरेको छ, जुन तपाईँहरूलाई हामीलाई थाहा नै छ। अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरिसकेपछि तत्कालीन महान्यायाधिवक्ता त्यसबेला जो थिए देउबा नेतृत्वको सरकारमा खम्ब खाती थिए, उनले यो मुद्दामा ठगी मुद्दामा चल्न नसक्ने भनी फाइल बन्द गरेका थिए। त्यसबेला कागजात किर्तेको आरोपमा पनि अनुसन्धान भएर मुद्दा दायर भएको थियो। सरकारी वकिलको कार्यालयले फेरि अनुसन्धान गर्न यति बेला भनेपछि सिआइबीले हामीले अनुसन्धान सुरु गरेको भनेर सिआइबीले भन्दैछ। अहिले कसले भनौँ भन्दा सरकारी वकिलको कार्यालयले चाहिँ सिआइबीलाई अनुसन्धान फेरि सुरु गर्नुहोस् भनेपछि चाहिँ सिआइबीले सुरु गरेको भनेर यो सिआइबीले बताइरहेको छ। तत्कालीन अवस्थामा सिआइबीले करिब 400 जना जतिलाई प्रतिवादी बनाएर ठगी र किर्ते मुद्दा चलाउनको लागि त्यसबेला सिआइबीले प्रस्ताव गरेको थियो। अदालतले पक्राउ पूर्जी दिइसकेको छ भनेर अहिले सिआइबीले भनिसकेको छ। जसलाई पक्राउ गरिरहेका छन्, अन्य व्यक्तिहरू पनि पक्राउ पर्नेवाला छन् भन्ने कुराहरू पनि आइरहेको छ। र एकातिर पक्राउ पूर्जी हामीले लिइसक्यौँ भनेर सिआइबीले भनेको छ, अर्कोतिर यी 3 जना व्यक्तिले चाहिँ पहिले पक्राउ नगर्नु भन्ने चाहिँ आदेश अदालतबाट लिइसकेको र त्यो पत्र चाहिँ आदेशको पत्र चाहिँ नै त्यो चाहिँ सिआइबीलाई देखाए भन्ने कुराहरू पनि अहिले केही सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्। अब हामी अलिकति स्मरण गरौँ, अहिले ललिता निवास जग्गा प्रकरणको जुन मुद्दा छ त्यो विशेष अदालतमा विचाराधीन छ। थुप्रै व्यक्तिहरू अहिले मुद्दा खेपिरहेका छन्। ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार सहित तत्कालीन 3 जना मन्त्री र सहसचिवहरू विरुद्ध समेत अख्तियारले मुद्दा दायर गरेको थियो। त्यो मुद्दा विशेष अदालतमा अहिले विचाराधीन छ। तत्कालीन मन्त्री परिषदको निर्णयका आधारमा बाटो बनाउन तथा प्रधानमन्त्री निवास विस्तारका लागि बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा साटफेर गर्ने क्रममा जग्गा अपचलन भएको पनि आरोप छ। तत्कालीन अवस्था भनेको त्यस बेलामा चाहिँ प्रधानमन्त्री माधव कुमार नेपाल रहेका थिए। जग्गा साटफेर गर्ने निर्णय माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला क्याबिनेटबाट भएको। तत्कालीन अवस्थामा भौतिक पूर्वाधार मन्त्री को थिए भन्दा विजय कुमार गच्छेदार, जो अहिले विशेष अदालतमा मुद्दा खेपिरहेका छन्। तर तिनै विजय कुमार गच्छेदारलाई नेपाली कङ्ग्रेसले सुनसरीको क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार बनाएको थियो। उनी नेकपा एमालेकी भगवती चौधरीसँग पराजित भएका थिए गएको मङ्सिर 4 गतेको निर्वाचनमा। सोही निर्णय त प्रस्ताव कसले गर्यो भन्दाखेरि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा त्यो मन्त्री परिषदले प्रस्ताव गर्यो। त सोही निर्णयलाई पछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला टुङ्ग्याएको थियो। टुङ्ग्याउन चाहिँ कसले टुङ्ग्यायो भन्दा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा टुङ्ग्यायो। मन्त्री परिषदको निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने भएकाले मन्त्री र सचिवहरू विरुद्ध मात्र मुद्दा दायर गरिएको थियो। अर्थात् तपाईँ हामीलाई थाहा छ कि मन्त्री परिषदले गरेका निर्णयहरू अख्तियारले छानबिन गर्न पाउँदैन। यही नै दुर्भाग्य छ दर्शकवृन्द। मन्त्री आज हामी नीतिगत भ्रष्टाचारको कुराहरू गर्छौँ, करप्सनका कुराहरू गर्छौँ, तर कतिपय मन्त्री परिषदबाट भएकै निर्णयहरूबाट चाहिँ एकपछि अर्को गर्दै भ्रष्टाचार भएका कुराहरू पनि खुल्दै आएका छन्। त्यसैले गर्दाखेरि एकातिर सरकारमा भएका मन्त्री, मन्त्रालयमा भएका कर्मचारी, पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री कहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिने, कहिले ललिता निवासमा जोडिने, कहिले वाइड बडीमा जोडिने, कहिले केमा जोडिने। यहाँ त भ्रष्टाचारमा जोडिएका मात्रै घटनाहरू छन्। तर मन्त्री परिषदको निर्णय अख्तियारले हेर्न नमिल्ने भन्ने खालको अवस्था छ। त दर्शकवृन्द यही नै विडम्बना छ। एकातिर मन्त्री परिषदको निर्णय अख्तियारले हेर्दैन, अर्कोतिर अख्तियारले के गर्छ भने त्यहाँ कसको कोटाबाट गएका व्यक्ति छन् त्यहाँ इन्फ्लुएन्स भइदिन्छ। त्यस्ता घटनाहरू पनि यति बेला धेरै नै उठिरहेका छन्। यो भएपछि मुलुक भ्रष्टाचारको दलदलमा धस्दै जानुको सट्टा कसरी उक्सेला दर्शकवृन्द? यहाँनिर नै गम्भीर प्रश्न हामीले देखेका छौँ। र अब बालुवाटारको तत्कालीन ललिता निवास जग्गा प्रकरणमा अख्तियारले केही जोगाएका व्यक्तिहरू जसलाई यति बेला पक्राउ गरेको छ, ती व्यक्तिहरू को थिए भन्दाखेरि अहिले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह रहेका छन्। र उनले शाह चाहिँ गृह मन्त्रालयमा लामो समय सहसचिवको रूपमा कार्यरत थिए। र जुन बेला यो मुद्दा चलेको थियो त्यो बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त को थिए भन्दाखेरि नवीन कुमार घिमिरे। त नवीन घिमिरे विगतमा गृह मन्त्रालयमै काम गरेका व्यक्ति हुन्। अब यहाँ धेरै खालका आशंकाहरू गर्न सकिन्छ।
त्यसैले गर्दा सुधीर कुमार शाहको चाहिँ त्यसबेला अख्तियारले मुद्दा चाहिँ उनको विषयमा चाहिँ अनुसन्धान गरेन कि मुद्दा अगाडि बढाएन कि भन्ने त्यो खालको आशंका पनि यति बेला देखिएको छ। त दर्शकवृन्द, यो विभिन्न खालका परिदृश्यहरू देखिएका छन्, केही कन्फ्युजनहरू पनि देखिएका छन्। त्यसैले आजको कार्यक्रममा हेडलाइन विशेषमा अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। अधिवक्ता इन्द्रप्रसाद अर्यालसँग हामीले कुराकानी गरेका छौँ। त्यो कुराकानी, विशेष कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। अर्यालजी, यहाँलाई कार्यक्रम स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु व्यक्तिगत रूपमा। अहिले सिआइबीले भटाभट यो ललिता निवासको जग्गा प्रकरणमा भटाभट गिरफ्तार गर्दैछ। यसको कानुनी प्रक्रिया के हुन्छ? यसमा पक्राउ पूर्जी पनि हुन्छ अथवा कसरी गर्छ? कानुनी बाटो बताउनुहोस् त। पक्राउ पूर्जी जारी नभएसम्म त त्यो मान्छे व्यक्ति पक्राउ गर्न पाइँदैन कानुनत। र पक्राउ पूर्जी चाहिँ के हुन्छ भने एउटा चाहिँ अदालतमा चल्दै गरेको मुद्दामा भएका कुनै आदेश, होइन, जस्तो विशेष अदालतमा यो विषय मुद्दा चलिरहेछ नि त, त्यो भित्रको आदेश या चाहिँ कुनै नयाँ मुद्दा खडा भयो, जस्तो कृत्य ठगीका कुरा छन् यसमा, त्यो भित्र चाहिँ आपराधिक लाभको कुरा पनि छ, दुरुत्साहनको कुरा पनि छ, आपराधिक दुरुत्साहनको कुरा पनि छ। त्यो कुराहरूमा चाहिँ प्रमाण कलेक्सन गर्ने निकायले, होइन, अनुसन्धान गर्ने निकायले चाहिँ प्रमाण कलेक्सन गरेर अदालतलाई हामीसँग यति प्रमाण छ यो विषयमा चाहिँ अपराध भएको छ, यो अपराधमा यी व्यक्तिहरूको संलग्नता देखियो, त्यो संलग्नताको आधार यो हो हाम्रो भनेर उसले चाहिँ तपाईँको सरकारी वकिल मार्फत अदालतमा पेश गर्यो भने अदालत चाहिँ त्यो प्रमाण हेरेर कन्भिन्स भयो भने, होइन, अदालतले त्यसलाई स्वीकार्यो, त्यो प्रमाण योग्य हो भन्ने अदालतले स्वीकारेपछि उसले चाहिँ व्यक्तिलाई पक्राउ गर्ने अनुमति दिन्छ, पक्राउ पूर्जी जारी गरिदिन्छ। त्यही आधारमा चाहिँ व्यक्तिहरू समातिने हो भनेको। पक्राउ गर्नुभन्दा अगाडि पनि प्राइमा फेसी रूपमा, प्रारम्भिक रूपमा चाहिँ त्यो मुद्दाको ती व्यक्तिहरू, त्यो विषयमा ती व्यक्तिहरूका विरुद्धमा चाहिँ सङ्कलित प्रमाणहरू चाहिँ चित्तबुद्धो, भोलि तपाईँको अदालतलाई चित्तबुद्धो, भोलि अब त्यसको भेरिफिकेसन गर्ने अधिकार त अदालतलाई नै हो, अन्तिम अधिकार। भोलि त्यो चाहिँ भोलि विभिन्न कानुनी सिद्धान्तहरूले या विविध कारणले त्यो ठहर्ने नठहर्ने त्यो आफ्नो ठाउँमा छ। फेरि अब हामी कहाँ त इस्यु एउटा कुनै विषय आयो भने सारा देश क्षेत्र पनि छोडेर नि त्यतै पछि लाएर हेर्न हिँड्ने चलन छ, होइन, त्यो होइन। त्यो एउटा नियमित प्रक्रियामा चाहिँ यी कुराहरूलाई अगाडि बढाउँदै गएको हो अहिले, होइन। भनेपछि अदालतबाट चाहिँ अहिले यो प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ अहिलेको घटनाक्रम हेर्दा सिआइबीले चाहिँ अदालतबाट पक्राउ गर्न आवश्यक लिइसक्यो भन्ने नै बुझ्नु पर्यो। त्यो नभइकन त पक्राउ गर्दैन। अदालतलाई प्रारम्भिक रूपमा अदालतलाई के लाग्यो भने अनुसन्धान गर्ने निकायले पेश गरेका प्रमाणहरूले चाहिँ यी व्यक्तिहरू उप पक्राउ गरेर अनुसन्धान गर्न जरुरी छ, किनभने अनुसन्धान त बाँकी नै छ नि त, अनुसन्धान गर्न चाहिँ आवश्यक छ, जरुरी छ भन्ने प्राइमा फेसी रूपमा चाहिँ अदालतलाई लाग्यो र त्यो पक्राउ पूर्जी जारी गर्यो। अब त्यो भित्र को पर्छन्, को व्यक्ति छन्, होइन, कुन लेभलका छन् भने अब ठुल्ठुलो तपाईँ नीतिगत चाहिँ बदमासीहरूमा, नीतिगत अपराधहरूमा त ठुलै मान्छे पर्ने हुन्, साना मान्छे त तपाईँ नीतिगत अपराधमा पर्दैन, व्यक्तिगत अपराधमा अरू पर्ने भए नीतिगत अपराधमा त ठुलै पोस्ट। अब अधिवक्ताज्यू, जस्तो भनौँ न, आजको कानुनमा सबैलाई समान गरेको छ। हामी यसका सजायका कुराहरू पनि हामी त्यो विषयमा पनि छलफल गर्नेछौँ। आजको संविधानले, आजको कानुनले सबैलाई कानुनी रूपमा समान भन्छ नि त। तर अब यही सयौँ पनि ललिता निवासको जग्गा, जुन सरकारी जग्गामा जुन खालको चाहिँ अनियमितताका कुराहरू जोडिए, तर यहाँनिर चाहिँ कसैलाई काखा कसैलाई पाखा गराए जस्तो पनि स्थिति देखिन्छ नि त। अब पूर्व प्रधानमन्त्री नाम चलेका व्यक्तिहरू अब यो उनीहरूलाई त अहिले पनि पक्राउ गर्न सकेको छैन, यो ढङ्गबाट अनुसन्धान गर्न सकेको छैन। अब अनुसन्धानको पाटो हो। तपाईँ र मैले बोल्दाखेरि चाहिँ जस्तो तपाईँ र मलाई स्वाद पार्ने कुरा के, हामीलाई अहिले लाग्छ नि एउटा ठुलो पोस्टमा बसेको मान्छेलाई पक्राउ गरेर थुन्यो, त्यसलाई चाहिँ कति वर्ष जेल हालिदियो भने बडो रमाइलो लाग्छ नि, किनभने हामी त्यो ठुलो पोस्टमा पुगेका छैनौँ नि त, नपुगेका कारणले पनि लाग्छ। अनि कतिपय कुराहरू चाहिँ अब मिडियालाई या सञ्चार माध्यमहरूलाई बडो स्वाद पर्ने कुरा हुन्छ नि, होइन, त्यो मात्र विषय हुँदैन। त्यो अनुसन्धानको विषय भनेको चाहिँ अनुसन्धान गर्न त बाँकी छ नि त, होइन, अनुसन्धान गरेर भोलि माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि अनुसन्धानमा तान्ने सम्भावना चाहिँ जीवितै छ। पुनः अभियोजन पनि गर्न पाइन्छ। जस्तो यही मुद्दामा यही मुद्दामा जति मान्छे पक्राउ पर्यो ती सबैको अनुसन्धान गर्न सक्ने कन्डिसन भएन, या त्यो चाहिँ भिडभाड हुने कन्डिसन भयो। हामीले चाहिँ यस्तो तपाईँले पनि अघि नै अलिकति व्यक्त गरिसक्नु भएको छ, धेरै मान्छे पर्छन् भन्ने कुरो। कतिपय मान्छेले त 300 350 मान्छे भन्ने पनि छ। त्यो फेरि चाहिँ मार्केटमा यस्तै जग्गा किनेका कारणले आकलन गरेर हुनसक्छ, कहिलेकाहीँ अड्कल पनि मिले हुन्छ, कहिलेकाहीँ मान्छेको, कहिलेकाहीँ चाहिँ त्यहाँ चाहिँ घडेर किन्ने मान्छेको आकलन पनि हुनसक्ला, होइन, ती मान्छे पर्लान्
नपर्लान् अभियोजनमा होइन अनुसन्धानले फेरि घडेरी पैसा हालेर किन्ने मान्छे पर्ला कि नपर्ला त्यो पनि त विषय छ नि किनभने अहिले कृत्य ठगी आपराधिक लाभ दुरुस्सान तिनै कुरा छन् त्यो नीतिगत निर्णय गर्ने मान्छेहरू र त्यहाँ जग्गा किन्न त्यो बाटो चाहिँ जीवितै छ नि कानुनी रूपमा बाटो जीवितै यही अभियोगमा परेन भने पनि यो अभियोग दर्ता भइसकेपछि पुनर्अभियोग गर्न सक्ने र अनुसन्धानले देखियो भने अदालतमा पुनः फेरि तपाईँको चाहिँ पक्राउ पुँजी जारी गर्न सक्ने कन्डिसन एकदमै जीवित छ त्यो अघिल्लो तपाईँ हामीले चर्चामा आएको चाहिँ शरणार्थी प्रकरणमा पनि जीवित छ अहिलेसम्म त शरणार्थी प्रकरणले तपाईँको त्यो अभियोगमा शरणार्थी प्रकरण पनि स्टप त भएको छैन त्यो अहिलेसम्म भएको चाहिँ त्यो हिजो अस्ति कोही एकजना समातिँदाखेरि निकै मिडियामा देखाएको थिएँ तर त्यो विषय चाहिँ अलिक फरक किनभने अभियोगमै नाम भएका मान्छे र जिल्ला अदालतले अलरेडी पक्राउ पुँजी जारी गरिसक्यो नि त त्यो व्यक्तिको हकमा त्यो हो तर अभियोजन चाहिँ आउन सक्ने अभियोग आउन सक्ने अवस्था त्यो मुद्दामा पनि बाँकी छ किनभने उनीहरू आफ्नो इन्भेस्टिगेसन जुन निकायले हिजो गरेका थिए त्यो निकायले आज पनि इन्भेस्टिगेसन त गरिरह होला होइन त्यो हिसाबले चाहिँ त्यो पनि टुङ्गिया छैन त्यति मात्र मान्छे होइनन् या थप मान्छे छन् भने आउनसक्छ छैन भने फेरि तपाईँ र मलाई स्वाद परेर फलानलाई खुच्चिम भन्नलाई आएन भने त्यसमा पनि पिर नगरौँ अब अरियालजी तपाईँ एकदमै आज कानुनको विद्यार्थी एउटा एज अ लयर एउटा कुरा हामीलाई प्रश्न पारिदिनुहोस् त अब हामी स्मरण गरौँ जस्तो नेकपा एमालेका जो नेता अहिले त सांसद पनि हुनुहुन्छ क्यारे होइन विष्णु पौडेलजी उहाँको 8 आना जग्गा कि कति जग्गा चाहिँ लिएर फेरि फिर्ता गरेका प्रसङ्ग जोडिए त्यस बेला जोडिएको हो नि त अहिले एकजना सर्वोच्च अदालतका न्यायाधीश नै हुनुहुन्छ उहाँले पनि बक्सिस कि के पुरस्कार के भन्ने चाहिँ फी अथवा त्यो पाएको भन्ने कुराहरू पनि देखिएको थियो कानुनी दृष्टिकोणबाट हेर्दाखेरि यी कुराहरू चाहिँ यो अनियमितताभित्र पर्छन् कि बाहिर पर्छन् छुट्टै यस्तो छ अब बाहिर कानुनी दृष्टिकोण होइन मैले भन्छ कि बाहिरको एउटा आँखा चाहिँ के हुन्छ भने ऱ्यान्डमली हेर्ने हुन्छ सबै कुरालाई र अलि नेता सेता कसैको अब अलि पऱ्यो भने अलिक मजा आउँछ नि त बाहिर त्यो एउटा बाटो होला तर तपाईँ र मैले या सबै मान्छेले के चाहिँ स्वीकार्नुपर्छ भने कहिलेकाहीँ इन्भेस्टिगेसनमा चाहिँ स्केप पनि भएको हुनसक्छ इन्भेस्टिगेसन स्किप पनि गर्न सक्छन् नि किन गर्दैन इन्भेस्टिगेसन स्केप भएको हामीसँग चाहिँ धेरै प्रमाणहरू छन् नि होइन तपाईँ व्यक्ति हत्याका कुराहरूमादेखि विभिन्न कुराहरूमा चाहिँ अलिकति स्केप भएर अलिकति लुज गरेको या अपराधी जोगाउनु खोजेको या निरपराधी हाल्न खोजेको त्यो त धेरैवटा देखिन्छ नि त्यो त हामीले डे टु डे भोगिरहेका कुरा हुन् त्यसलाई त्यो अहिले 2टा काण्डमा 4 काण्डमा ठुला मान्छे समातियो भनेर वाह गर्नुपर्ने कुरा पनि केही छैन थुक्क भन्नुपर्ने कुरा पनि केही छैन होइन यो एउटा रेगुलर प्रोसेस हो र यो चाहिँ ड्युटी हो जहाँ अपराध हुन्छ प्लिज अब तपाईँको कहिलेकाहीँ पहुँचका आधारमा चाहिँ व्यक्तिको व्यक्तिको अपराधबाट जोगाउनका लागि स्केप भाका नि हुनसक्छ त्यो कुरा पनि यो मुद्दा जुन अहिले अगाडि बढ्यो होइन कृत्य ठगीको विषयमा त्यो कृत्य ठगी भनेको चाहिँ त्यहाँ नक्कली मोही खडा गरियो नि त होइन सुभाष शमशेरको मोही जो छ त्यसलाई नक्कली खडा गरियो त्यो नक्कली मोही खडा गर्दाखेरि चाहिँ त्यो भित्रको प्रक्रिया हुन्छ 2 नम्बर अनुसूची भर्ने के भर्ने होइन त्यहाँ मोहीले चाहिँ अब बाली पूजा पनि होला के पनि होला त्यस्ता कागज नि त बनायो होला नि त होइन त्यो नभए त प्रोसेस त अगाडि बाली पूजाको नि भयो होला किनभने अब सक्खेली मोही त त्यो सरकारले 48 सालको निर्णय त तपाईँको यसरी जग्गा चाहिँ जम्मै भाग लाएर खाऊ त भन्ने त छैन कृष्णप्रसाद भट्टराईको पालाको निर्णय भनेको त सुमन शमशेरको चाहिँ भएको जग्गामध्ये सरकारले किनेको जग्गालाई भन्दैन होइन तपाईँको चाहिँ राष्ट्रियकरण गरेको जग्गामध्ये अब हदबन्दी सदबन्दीका कारण छ क्या त्यहाँ फेरि मान्छेले बुझ्दैन त्यो कुरा राष्ट्रियकरण भयो त भइगयो नि भन्ने हुन्छ त्यो मध्ये दिन मिल्ने हदबन्दीभन्दा बढी त दिन मिल्दैन त्यो मध्ये राष्ट्रियकरण भएको मध्ये पञ्चायतकालमा सरकारले पनि किने त्यो जग्गा त्यो चाहिँ छोडेर राष्ट्रियकरण भएको मध्ये दिन मिल्ने केही छ भने त्यो चाहिँ देऊ भनेर निर्णय गरेको थियो त्यो निर्णय यिनीहरूले यति धेरै धुलो यति धेरै पुवाल पारे त्यो चाहिँ असल नियतले गरेर निर्णय थियो किनभने कसैको व्यक्तिगत सम्पत्ति चाहिँ राष्ट्रियकरण भएको छ र राष्ट्रियकरण भइसकेपछि त्यो परिवार तपाईँको चाहिँ पछि सम्पत्तिविहीन हुनसक्ने अवस्था या उसको चाहिँ केही सम्पत्ति राष्ट्रले हेरिदिनु पर्छ उसको राष्ट्रप्रतिको योगदान छ भने तपाईँको चाहिँ उसले बेचिया पनि होइन केही पनि होइन भन्ने आधारले त्यो निर्णय थियो तर त्यसमा यति धेरै छिद्रहरू यिनीहरूले बनाए पुवाल बनाए कि त्यो पुवालका आधारमा नेपाल सरकारले किनेकै जग्गा पनि तपाईँको चाहिँ के गरे व्यक्तिका नाउँमा चाहिँ डाइभर्ट गरे होइन उनीहरूले सप्लाई गरे त्यो आधारमा अघि तपाईँले भनेका व्यक्तिहरूको हकमा चाहिँ के छ भने अनुसन्धान अहिले बढ्दाखेरि अघिल्लो अनुसन्धानले त त्यसलाई स्केप गरिहाल्यो तैपनि त्यसमा कतै रोल देखिन्छ भने चाहिँ फेरि अहिले कृत्य ठगी यो विषयमा तपाईँको अनुसन्धानले फेरि देखियो भने उहाँहरू पनि बच्नुहुन्न जति बचाउन खोजे पनि भनेपछि विष्णु पौडेल र सर्वोच्च अदालतका न्यायाधीश पनि
तानिने सम्भावना पनि जीवितै भयो। होइन, तथ्यले बोल्दाखेरि त तपाईँले या मैले तपाईँ पहुँचमा भएका व्यक्तिहरू त्यत्रो ठुला नेता, तथ्यले बोलिदियो भने कानुनमा त्यत्रो अहदामा बसेका व्यक्तिहरूलाई पनि त्यस्तो हुँदैन। तपाईँको एउटा सिस्टममा गइसकेपछि चाहिँ हामीले जम्मैलाई चोर देख्न पनि हुँदैन के। एउटा सिस्टममा गयो भने त्यो सिस्टमले तानिदिन्छ नि। त्यो बाटो चाहिँ जीवितै छ। कोही व्यक्तिले तपाईँको जोगाउन खोजेर जोगिन्छ र तथ्य बोलिसक्छ। जस्तो कुनै पनि अपराध हुन्छ भने उसो भए हामीले एउटा कुरा बताउनुहोस्, कुनै अपराध हुन्छ भने त्यो अपराधमा त चाहिँ त्यो अपराधको अरूले बोलिदिनु पर्दैन, त्यो तथ्य जुन छ नि त्यो तथ्यले विषय। बोल्छ। जस्तो यो विषयमा तपाईँको चाहिँ कृत्य भयो कि भएन, ठगी भयो कि भएन, आपराधिक लाभ प्राप्त गरे गरेन, दुर्सान गरे गरेन यी व्यक्तिहरूले भन्ने कुरा त्यो कागजले बोल्छ। किनभने जुन व्यक्तिलाई खडा गरेको छ त्यो व्यक्ति तपाईँको सुवर्ण शमशेरको मोही थियो कि थिएन, होइन असली मोही थियो कि थिएन। ल ठिक छ, अब हामीले नबुझेको कुरा नि, जस्तो अहिले सिआइबीले यसलाई फेरि अगाडि बढायो केसलाई, होइन सरकारी वकिल होइन, रेगुलर इन्भेस्टिगेसनमा थियो उनीहरू। होइन जे होस्, अब अहिले समाचारमा आएअनुसार सरकारी वकिलको कार्यालयले उनीहरूलाई निर्देशन गर्यो, सिआइबी अगाडि बढ्यो, यही कुरा न आयो समाचारमा। यसमा एउटा चाहिँ के होइन, हामीले नबुझेको कुरा नि, जस्तो अघि नै एउटा म भन्दिनँ तपाईँलाई फेरि, होइन त्यो महाधिवक्ता कार्यालयले मुद्दा नचलाउने भनेर निर्णय गरेपछि चाहिँ यो मुद्दा अगाडि बढ्दैन थियो, त्यो उसको अन्तिम निर्णय हो। तर निर्णय गरिसकेको छ। होइन त्यो होइन, त्यो फरक ढङ्गको निर्णय छ फेरि। त्यो ठगीको विषयमा चाहिँ निर्णय फरक छ फेरि, मुद्दै चल्न नसक्ने गरी निर्णय गरेको छैन, त्यसका केही विषयहरू केही पार्टहरूमा निर्णय गरेको हो। केमा निर्णय मुद्दै चल्न नसक्ने केही व्यक्ति बाहिर मान्छेले नबुझेला अलिक प्रश्न जग्गा फिर्ता गरेका विषयमा निर्णय गरेका छ नचलाउने भनेर। जसले भनेपछि विष्णु पौडेलले जग्गा फिर्ता गरेको विषय त्यस्ता व्यक्तिहरू नपर्ने होइन, निर्णय गरेको थियो के। तर तपाईँ बाँकी विषयमा त सरकारी वकिल कार्यालयले निर्देशन आफूभन्दा माथिल्लो निकायले पूर्ण निर्णय गरेर बन्देज गरेको थियो भने महाधिवक्ता कार्यालयले कुनै कुराको प्रमाण पुग्दैन, आवश्यक छैन, कसलाई मर्का परेको छैन र कसलाई तपाईँको अनावश्यक दुःख दिनुहुन्न भन्ने मान्यता भयो भनेदेखि उसले मुद्दा चलाउने निर्णय गर्न सक्छ संविधान त, होइन उसको निर्णय हुन्छ। त्यो विषयमा सर्वोच्च अदालतमा च्यालेन्ज भयो भने छुट्टै कुरा, नत्र भने त्यो निर्णय अन्तिम हुन्छ, किनभने ऊ पनि एउटा संवैधानिक निकाय हो। अब त्यो पूर्ण गरिसकेको ठाउँमा जिल्ला सरकारी वकिल कार्यालयले चाहिँ त्यसको निर्देशन गर्दैन। हेर्नुहोस् प्रहरीलाई। तर शेरबहादुर देउवा नेतृत्वको सरकारको बेलामा महाधिवक्ता खम्बा खाती थिए, त्यो बेलामा यो खालको निर्णय चाहिँ किन भयो त? आज यो पुरै निर्णय भएको छैन, मुद्दाको अनुसन्धानको पुरै पाटो चाहिँ बन्द गर्ने गरी निर्णय भएको भए त मुद्दै अगाडि बढ्छ। तर फितलो बनाइयो नि त, त्यो पनि थाहा छैन अहिले अनुसन्धान त्यतिखेर फितलो बनाइयो। अब त अहिले प्रचण्ड नेतृत्वको सरकार आइसक्यो, यो नेतृत्व अहिले त गृहमन्त्री फरक भयो, सरकार फरक भयो। हाम्रो समस्या यहीँनिर छ होला, गृहमन्त्रीको अलिकति तपाईँको आत्मबलको कुरा पनि होला, प्रहरी नेतृत्वको आत्मबलको कुरा पनि होला। अब तपाईँ हाम्रो बुद्धि त कस्तो हो भने काठमाडौँ महानगरपालिका कर्मचारी चाहिँ बालनको पुलिस, बालनको कर्मचारी, बालनका मान्छे भन्ने चलन छ कि। तपाईँ हाम्रो समस्या नि त्यो, हामी आम नेपालीको समस्या भनेको एउटा नियमित प्रक्रियाको इन्भेस्टिगेसन भइराख्दाखेरि टाइम अफ पिरियड म्याच्योर हुँदाखेरि चाहिँ त्यो प्रक्रियाको परिणाम निस्किनलाई हामीले राम्रो मान्नुपर्छ, सहज मान्नुपर्छ र एउटा नियमित प्रक्रियामा यो काम भइरहेको छ भन्ने हो। र फितलो भएको नभएको त अनुसन्धानबाट चाहिँ तपाईँको अभियोग पत्र जहाँ आनेर आउँछ नि त्यहाँनिर हामीले हेर्न सक्छौँ। हामी त तपाईँको त्यो विषयको केही न केही ज्ञाता अब अभियोग पत्र आएपछि त्यसले अझ प्रश्न पार्छ, फितलो छ कि छैन भन्ने कुरो। यसै अहिले बसेर तपाईँ र मैले फितलो भनियो भने त्यो त तपाईँको फेरि चाहिँ के भन्छ भने त्यो तपाईँको धरतीभन्दा बाहिर टेकियो नि त, धरतीभन्दा बाहिर टेक्न सकिँदैन। तर पनि अहिले जुन ढङ्गबाट देखिँदैछ एकपछि अर्को पक्राउ पर्दैछन् भनेपछि अब पक्राउ पर्नेको लर्को लाग्ने अवस्था देखियो। 400 जना जसलाई प्रतिवादी बनाएको रहेछ नि त त्यस बेला त्यो भित्र पक्राउ पर्नेको लाइन लाग्न सक्छ। त्यो भित्र अनुसन्धानले कति मान्छेलाई कहिलेकाहीँ तपाईँको उजुरी धेरै मान्छेलाई पर्न सक्छ, कसैका रिसले नि पर्ला, कसैको तपाईँको अर्काले पोलेर नि पर्ला, कसैको होइन यसको पनि छ कि भनेर पनि पर्ला, कोहीको वास्तविकता भएर पनि पर्ला, होइन। न्याय भनेको के हो भने दोषीलाई उम्किन नदिने, निर्दोषलाई फस्न नदिने, न्याय भने त्यो हो। कसैको तपाईँको चाहिँ परिबन्धको होला, कसैको नियतवश होला, है। तर आफ्ना पर्यो भनेदेखि चाहिँ अब राजनीतिमा त अहिले यस्तो संसार छ नि त, आफ्ना पर्यो भनेदेखि चाहिँ फसाइयो भन्ने, अर्काको पर्यो भने चाहिँ यो फटै थियो ठिक भयो भन्ने। त्यो त तपाईँ र म पोलिटिकल कल्चर देखिएको छ। तपाईँ र म यही टेबलमा बसेर कुरा गर्दाखेरि त्यो विषयमा हामीले चाहिँ यथेष्ट कुरा गरेका छौँ नि, होइन, गरेका छौँ नि कुनै बेलामा। त्यस कारणले गर्दा त्यो त छँदैछ। तर ती नेतृत्वहरूले भनेर पनि नियमित प्रक्रिया अवरुद्ध हुँदैन नि त सर, त्यहाँनिर बुझ्नु पऱ्यो के। नियमित प्रक्रियालाई अवरुद्ध गर्नलाई आजका मितिमा यत्रो तपाईँको चाहिँ पब्लिक तपाईँको सिम्प्याथिक हुने बेलामा, सब कुरा ट्रान्सपरेन्ट हुने बेलामा आज त तपाईँको मिडियादेखि सारा कुरा चाहिँ सामाजिक सञ्जालहरूले त्यसलाई ट्रान्सपरेन्ट बनाउँछ, होइन, ट्रान्सपरेन्ट हुनु जरुरी छ। त्यस कारणले गर्दा त्यो खालको अवरुद्ध हुनका लागि त्यति सहज छैन जति हिजो थियो। अस्ति अझ सहज थियो हिजोभन्दा,
होइन, त्यो चाहिँ तपाईँको त्यति सहज छैन। त्यति सहज कसैले मानेछ भने त्यो फेरि चाहिँ अब भ्रम हुन्छ उहाँहरू। अब अहिले जुन खालको प्रसङ्गहरू जोडिएको छ, जुन अनि मैले 400लाई भन्ने 400को हकमा 300 350 समथिङको भन्ने कुरा छ। त्यो हकमा चाहिँ इन्भेस्टिगेसनले ती सबै मान्छे उपर मुद्दा चलाउने गरी प्रमाण कलेक्सन भएको रहेछ भने अब तपाईँको चाहिँ अदालतबाट पक्राउ पुर्जी जारी गरेर सबैलाई समात्ला, भटाभट पक्राउ पर्न सक्छन्। त्यो भित्र तपाईँको चाहिँ त्यति मान्छे रहन्छन् भने नपर्लान् जो छन्। फेरि तपाईँको समस्या के भइदिन्छ भने कहिलेकाहीँ हामीलाई लाग्छ कुनै मान्छेको दोष अनुसारको कानुन नलेखिदिँदा भनेको ठुलो लेखिदिने के, जस्तो 5 वर्ष सजाय हुन सक्ने मान्छेलाई 20 वर्षको मागिदिने। अब देखिले के देख्छ 20 वर्ष मागेपछि भयङ्कर माग्यो नि त होइन, तर 5 वर्षमा हुँदा त्यसलाई ठहर हुन्थ्यो नि त। 20 वर्षको हुँदा ठहरै नभएर मुक्ति पाउने, एउटा दोष अनुसारको कानुन पनि नमाग्ने, अनि तपाईँको चाहिँ कर्मअनुसारको व्यक्ति पनि नतोक्दिने के, हुलमुल गरेङ गुरुङ पारिदिएपछि के हुन्छ, उम्किने बाटो हुन्छ। त्यस कारणले जो मान्छे यसको इन्भल्भमेन्टमा छन् नि, ठिक छ, कृत्य कागज अहिले हामीले वास्तवमा चाहिँ यसको अलिकति सजायको कुरा पनि बताउनुहोस् त। यो अहिले जुन खालको मुद्दाहरू अगाडि बढाइएको छ यसमा के छ व्यवस्था? यो कति सजाय? यो चाहिँ सार्वजनिक लिखत हो होइन, यो कृत्य कागज बनाएर पेश गरेको, भएको कागजमा ल्याप्चे सही छाप अक्षर अङ्क फरक पारेको विषय होइन यो। त्यो पनि होला त्यहाँभित्र, किनभने मालपोत कार्यालयमा भूमि सुधारमा चाहिँ ती खालका कागजहरूमा काहीँ बनाइएको होला, या कतिपय कागजहरूलाई प्रमाण नष्ट पनि गरिएको होला, प्रमाण लोप पनि गरिएको होला। वास्तविक कागज देखियो भने त कृति बनाएको कागजले चाहिँ प्रमाणको काम नगर्ने भयो नि त होइन। त्यो भएर चाहिँ त्यस्ता खालका कागज पनि बनाइयो होला र प्रमाण लोपमा पनि मुद्दा चल्न सक्छ यो विषयमा, प्रमाण नष्टमा पनि मुद्दा चल्न सक्छ। के छ त्यसको सजायहरूको व्यवस्था के छ? अब यो कृत्यमा चाहिँ तपाईँको सरकारी वा सार्वजनिक लिखित कृत्यमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना भन्छ है, 7 वर्षसम्म। र अब यसमा चाहिँ कति सजाय गर्ने भन्ने यो कतिमा उल्लेख भयो? यो चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 276 को तपाईँको 3 को घले त्यो भन्छ, हेर्नुहोस् गले त्यो भन्छ, 3 को गले 276 को 3 को गले चाहिँ कृत्यको हकमा। अब बाँकी यससँग एसोसिएट भएर आउन सक्ने अन्य मुद्दाहरू चाहिँ प्रमाण नष्टको आउन सक्छ कहिलेकाहीँ, किनभने त्यहाँ तपाईँको वास्तविक प्रमाण नलुकाएसम्म चाहिँ कृत्य गरेर खडा गरेको नक्कली प्रमाणले स्पेस नपाउन सक्छ। त्यो स्पेसका लागि त्यो पनि हुनसक्छ भन्ने मेरो आशंका। अब यसमा तपाईँको अपराधको दुरुस्तान मात्रको पनि व्यवस्था होला, किनभने कृत्य त गर्न हुँदैन भन्छ नि, भनेको को व्यक्ति मिलेर कृत्य गरे भन्ने कुरा चाहिँ त्यसमा निश्चित मान्छे मात्र होलान्, धेरै मान्छे नहोलान्। किन कृत्य गरेर पनि त तपाईँको फेरि चाहिँ पोजिसनमा भएका मान्छेहरूलाई एउटा भ्रममा पार्ने निर्णय गर्नुहुन्छ नि त। फेरि यो त यस्तो रहेछ नि त हजुर, यो खालको त रहन्छ नि त, यसमा त मोही पनि जिउँदै रहेछ, यी निर्णय यस्तो छ भन्ने पनि त हुन्छ नि। फेरि त्यो खालको कन्भिन्सिङ हुन्छ नि फेरि चाहिँ तपाईँको पोजिसनका मान्छेलाई पनि। हामीले देखे त सबै मान्छेको अपराधिक कर्मैमा चाहिँ लागेर यसमा नाम नजोडिया पनि हुनसक्छ, कहिलेकाहीँ कन्भिन्सिङ भएको पनि हुनसक्छ। डकुमेन्ट रेडी छ सबै, त्यो डकुमेन्टको भेरिफिकेसन गर्दाखेरि ठिक छ होइन, ढड्डामा त्यही कुरा छ, त्यसले गर्दाखेरि केही प्रमाण लोप गरेको हुनसक्छ। त्यसपछि अब आपराधिक लाभै हो, आपराधिक लाभ हो यो, किनभने यो कृत्य गरेर चाहिँ व्यक्तिले लाभ त प्राप्त गर्यो नि त होइन, व्यक्तिले लाभ प्राप्त गरेको विषय एकातिर भयो। अब दुरुस्तान गर्ने कुरा पनि रह्यो, किनभने त्यसमा चाहिँ प्रोत्साहन दुरुस्तान भन्छ नेगेटिभ भाषा, तर चाहिँ त्यसलाई चाहिँ त्यो अपराध गर्नलाई प्रोत्साहन गर्ने हुन्छ, ठिक छ नि, बनाएर ल्याऊ हेर्लान् तलतिर मिलाउलान् भन्ने, त्यसबाट फेरि लाभ लिने, ती सबै कुराहरू चाहिँ यसमा पर्न सक्छन्। अब ती खालका मुद्दाहरू 3-4 मुद्दाहरू यसमा आउन सक्छन् या मागदाबी। अब अरियालजी जस्तो अब हामीले अब यो संजोग हो अथवा के हो, तर सरस्वती हेर्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्री लगायतलाई डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई चाहिँ यो ललिता निवास जग्गा प्रकरणमा चाहिँ मुद्दा चलाउनुपर्छ भनेर अधिवक्ता बालकृष्ण नेउपाने लगायतले चाहिँ रिट दर्ता गर्नु, अनि त्यो प्रोसेस हुँदै बेलामा ठ्याक्कै तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई महाअभियोग लाग्नु। अब कतिपय घटनाहरू यहाँ हेर्दाखेरि त निकै ठुलो चलखेल भएको, कानुनी चलखेल पनि देखिन्छ नि यहाँ त। अब त्यसलाई हामीले ठ्याक्कै यही हो भनेर भन्न सक्ने कन्डिसन चाहिँ छैन, हेर्नुहोस्, किनभने अब त्यो मुद्दाको डेट पनि मलाई अहिले याद छैन, तर त्यसबाट त्यसो भनेर ठ्याक्कै त्यो शब्दबाट भागिहाल्नु पर्ने अवस्था पनि छैन, हुनसक्छ त्यो कुरा पनि, किनभने फेरि बालकृष्णजीले रिट हाल्दैमा चाहिँ त्यो सत्य नहुन पनि सक्छ। त्यो त पछि के हुन्छ, त्यो त पछिको पार्ट होइन, त्यो घटनाक्रम के, घटनाक्रम चाहिँ कहिलेकाहीँ बाघ करायो सिँगारी हरायो भन्ने पनि हुनसक्छ है, किनभने चोलेन्द्र शमशेर चाहिँ त्यत्रो शुद्ध मान्छे या उनले तपाईँको चाहिँ एकदम न्याय निरूपणमा निष्पक्षता जाहेर गरेको त्यो व्यक्ति त होइनन्। तर सुशीला कार्की पनि सुडान घोटालाकै
त्यो के भन्छ I know that. बेलामा ठ्याक्कै उहाँलाई पनि महाभियोग लागेको छ। भनेपछि त यहाँ त ठुला घोटालाको काण्डमा हुनसक्छ। अलि ठुला मान्छेलाई एक्सन लिन खोज्नु त प्रधान न्यायाधीश नै चैट हुने जो तपाईँको जो अगाडि बढेको छ त्यो व्यक्तिलाई त्यो कुरा जानकारी होला। जस्तो सुशीलाका काण्डमा जो अगाडि बढ्नु भएको थियो कागज लिएर होइन, त्यतिखेरको सरकारका महाधिवक्ताज्यू, त्यो कुरा आन्तरिक रूपमा उहाँलाई थाहा होला, उहाँले व्यक्त गर्नुहुन्न। सुशीला कार्कीले पनि कतिपय मिडियामा त भन्नुभएको छ। सुशीला कार्कीले त व्यक्तिगत रूपमा पनि भन्नुभएको छ। सुशीला कार्कीले व्यक्तिगत रूपमा पनि भन्नुभएको छ, पर्सनल रूपले त म धेरै टाढाको होइन नि त। तर अब तपाईँको त्यतिखेरको महाधिवक्ता जसले तपाईँको चाहिँ यो एक्सर्साइज गर्नुभएको थियो, त्यो एक्सर्साइज गर्ने व्यक्तिलाई यो कुराको थाहा छ, त्यो कुरो उहाँले कहिले भन्नुहुन्न, या भएदेखि भन्नुहुन्न, नभएदेखि ठिकै छ, सकिहाल्यो। हामीले एउटा एजम्सन गर्न सक्ने तपाईँले जुन आशंका उब्जाउनु भयो त्यो आशंकालाई केही न केही पुष्ट्याइ गर्यो त्यो व्यवहारले। किनभने यता चाहिँ काण्डको फैसला हुँदैछ, यता के हुँदैछ, महाभियोग लाउँदैछ। अब तपाईँको अर्का पात्रको कुरा रह्यो राणाजीको हकमा पनि अब यही फैसलाका आधारमा सबै कुरा भइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन। फेरि त्यो सुडान घोटालाको मुद्दाको जुन मूर्त रूप थियो नि, त्यो कुनै अभियोग परेर अनि त्यसपछि त्यसको पुनरावेदन परेर विशेष अदालतको फैसलाको उपर पुनरावेदन परेर त्यसमा भएको जुन सजाय हुन सक्ने कन्डिसन छ नि, त्यो एउटा मूर्त रूप थियो। तर बालकृष्णजीको रिट निवेदन चाहिँ त्यत्रो मूर्त रूप होइन, यो चाहिँ अलिक स्क्यान्डल पनि हो त्यो रिट निवेदन चाहिँ। त्यसको अर्थ के होइन भने यो हुनु हुँदैन थियो, या यो कुरा बोल्नु हुँदैन थियो, या यी मान्छेलाई मुद्दा चल्नुपर्छ भनेर भन्नु हुँदैन थियो भन्ने कुरा होइन। तर बालकृष्णजीको नि अलिकति स्क्यान्डल हो र उहाँको पर्सनल पनि अलि स्क्यान्डलै हो है। त्यस हिसाबले गर्दाखेरि त्यो कुरा पनि त्यही पुष्ट्याइ हुनलाई कहिलेकाहीँ फेरि अर्को दिन पर्या भए अर्कै खालको मुद्दा पनि थियो होला। किनभने अदालतमा त ठुल्ठुलो मुद्दा हुन्छ नि, सधैँ सानो मुद्दा मात्रै त हुँदैन होइन। तपाईँ हामीले चाहिँ जुनको अलिकति बढी चर्चा भयो मिडियामा त्यसलाई मात्र कुरा गरिरहेको हुन्छौँ, तर त्योभन्दा ठुलो इस्यु पनि हुन्छ, त्योभन्दा ठुलो प्रोपर्टीको मुद्दा पनि भइरहेको होला। अब तपाईँले भनेको आशंकालाई एकदमै नकार्न पर्ने या त्यसको नकारेर जिम्मा लिनुपर्ने कुरा हाम्रो केही पनि छैन, छ र केही त छैन है। कि आफू पनि त्यता पस्या हुनु पऱ्यो, त्यो पस्ने चाहिँ अब के भन्ने हो, खुबी नभएको कारणले त्यो चाहिँ बाघ कराउने सिकारी हराउने मात्रै होइन कि त्यो हुन पनि सक्छ। त्यसको अब अहिले यो बताउनुहोस् त, जस्तो हाम्रै कानुन व्यवसायीहरू पनि तपाईँको, किनभने मुद्दामा त हामी नै इन्भल्भ हुन्छौँ, हाम्रा कानुन व्यवसायीहरूले पनि आफ्ना पक्षका लागि या कानुन व्यवसायभन्दा बाहेक राजनीतिक व्यक्तित्वहरू जो चाहिँ आफ्ना राजनीतिक सहयात्री सहकर्मी, बाहिर जे बोले नि भित्र त फेरि सहयात्री सहकर्मीमा बडो भातृत्व प्रेम हुन्छ उहाँहरूको। त्यो भातृत्व प्रेमका कारणले पनि उहाँहरूले जोगाउन बचाउन चलाउनका लागि चाहिँ त्यही बेलामा त्यो रोकेको पनि हुनसक्छ, या बाघ कराएको सिकारी हराएको हुन पनि सक्छ। किनभने राणा तपाईँको चाहिँ कुनै सत्पात्र नभइदिएका कारणले यसको पुष्टि अलि कमजोर भयो। ठिक छ, एउटा पनि संजोगको प्रसङ्ग जोड्ने। अब अर्को कुरा हामीलाई बताउनुहोस् त, जस्तो अहिले सञ्चार माध्यममा जुन समाचारहरू कतिपय आइरहेका छन् कि प्रचण्ड नेतृत्वको अहिलेको सरकारले थुप्रै भ्रष्टाचारमा जोडिएका व्यक्तिहरूलाई एकपछि अर्को गर्दै अब चाहिँ यसलाई चाहिँ अनुसन्धान अगाडि बढाउँदैछ भन्ने पनि एकातिर आइरहेछ भने, अर्कोतर्फ के आइरहेको छ भने यिनले यो अहिले प्रचण्ड नेतृत्वको सरकारले चाहिँ ठुला व्यक्तिहरूलाई चाहिँ यदि हात चलायो भने प्रचण्ड नेतृत्वको सरकारले ढल्छ भनिरहेछन्। अब एकपछि अर्को गर्दै प्रचण्ड नेतृत्वको सरकारले भटाभट यो करप्सनमा जोडिएका व्यक्तिहरूलाई समात्दै गयो भने भोलि प्रचण्ड नेतृत्वको सरकार ढल्यो भने यो प्रक्रियाले निरन्तरता पाउँछ कि ती स्टप हुन्छ? होइन, यो प्रक्रियाले स्टप त हुँदैन, यो निरन्तरता पाउँछ। अब मैले ढले पनि अगाडि बढ्छ। नियमित प्रक्रियामा गइसकेका कुराहरू ती विषयहरू, जस्तो प्रचण्ड सरकारकै कुरा हुँदाखेरि पनि कतिपय कुरामा आफू चाहिँ नीति निर्णय तहमा बस्दाखेरि आरोप लागेको अभियोग के भन्छ पोलेको व्यक्तिको हकमा छोडिदिउँ होइन, त्यो फेरि अनुसन्धानमा आउला। तर नीति निर्णय तहमा बसेर कलम चलाउने व्यक्तिहरू पनि तपाईँको जोगिएको अवस्था छ नि त होइन। अघिल्लो मुद्दामा पनि जस्तो हामीले त अब यही मिडियामा आएका मुद्दाको नै छलफल गर्दैछौँ, बाँकीको त गरिरहेको छैनौँ। त्यस कारणले उनकै सरकारमा हुँदाखेरि एउटा कुरा, कतिपय कुरा चाहिँ सरकारको गृहमन्त्रीले चाहिँ अनुसन्धान गर्ने निकायहरूलाई अलिकति आत्मबल दह्रो बनाउन चाहिँ सहयोग गर्ने कुरा एउटा होला। त्यो कुरामा के हुन्छ भने आफै सिसाको घरमा बसेको व्यक्तिले अर्कालाई ढुङ्गा हान्न चाहिँ धेरै हिम्मत गर्दैन। जो त भनिरहेछन् त, जस्तो वाइड बडी ओम्नी यति भन्दै गर्दा क्यान्टोनमेन्टको हिसाब किताबको कुराहरू आउँदैछ, बुढी गण्डकीको कुराहरू चाहिँ आउँदैछ, यी सबै खोल्न सक्छन् त। अब आफैलाई पर्ने आफ्नै विरुद्धको केही खोल्छन् भन्ने चाहिँ लाग्दैन। तैपनि यो अहिले मैले चाहिँ नियमित प्रक्रियालाई धेरै समर्थन गरिरहेको छु। तपाईँले मैले बार यही शब्द बोलिरहेको छु। मैले नेपालको अनुसन्धान पद्धति हुन सक्छ त नियमित प्रक्रिया अनुसार अहिले त रोकिएको छ नि त,
लेखा समितिले खुल्न सक्छ नि बुझाएको छ प्रमाण प्रहरीले हिम्मत गरोस् हैन वाइट बोर्ड पनि खुल्न सक्छ बुढी गण्डकी पनि सबै खुल्न सक्छ नि यति ओम्नी सबै उहाँहरू जो सरकारमा हुन्छ सरकारको नेतृत्व गर्ने व्यक्तिहरूले गरेका भ्रष्टाचारका विषय पनि खुल्न सक्छ नि सधैँ लुकाउन सकिन्छ र यति ओम्नी सोम्नी सबै खुल्छन् त सक्छन् खुल्नु पर्यो नि हजुर तपाईँ हामी यो कानुनी शासन हो भन्दै होइन पब्लिक त खुल्नु पर्यो भन्छ नि तपाईँ हामी त भन्छौँ त खुल्छ त खुल्छ किन खुल्दैन त्यो आशावादी हुन सकिन्छ अहिले म चाहिँ यो अनुसन्धान पद्धति प्रक्रिया होइन अनि पुलिसको तपाईँको प्रहरीको तपाईँको चाहिँ यो सक्रियता है कतिपय कुरामा इगो पनि होला कतिपय कुरामा चाहिँ अलिकति तपाईँको अब व्यक्तिप्रति या समूहप्रति लक्षित पनि होला कहिलेकाहीँ त्यति हुँदाहुँदै पनि म अहिलेको सक्रियतालाई हेर्दाखेरि चाहिँ यी अपराधहरू जुन हामीले नाम लिइराखेका छौँ हिजोदेखि ती विषयहरूको चाहिँ खाता के भन्छ चाहिँ ढड्डा खुल्छ या ती फाइल खुल्छन् भन्ने कुरामा म चाहिँ आशावादी छु बिस्तारै तर पनि त यो नक्कली भुटानी प्रकरणमा चाहिँ नि प्रहरीका आइजीदेखि अख्तियारका प्रमुखदेखि लिएर अनेक नामहरू आर्जु देवा पनि आइरहेछ तपाईँले यो मलाई होइन यो क्वेसन सोध्दै गर्दाखेरि कोही व्यक्ति त्यहाँ जोगिनुपर्छ भनेर म भनिरहेको छैन तर तपाईँको चाहिँ यो जजमेन्ट भन्ने कुरो इन्भेस्टिगेसन भन्ने कुरो यी निकाय यी अदालत यो प्रहरी होइन सरकारी वकिल यो किन चाहिएको त्यही अहिले भनेको कुराको भेरिफिकेसन गरेर हो कि होइन मुद्दा चलाउने कि नचलाउने यी सारा न्यायिक सिद्धान्त किन चाहिएको नजिर फौजदारी न्याय प्रणालीको तपाईँको चाहिँ सिद्धान्तहरू किन अङ्गीकार गर्नु परेको भने किन हामीले तपाईँको चाहिँ सारा अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा रेटिफाई गर्नु परेको किन संविधानमा हामीले चाहिँ मौलिक हक अधिकारका कुराहरू लेखेको व्यक्तिगत अधिकारका कुराहरूलाई अङ्गीकार गरेको भनेदेखि यी कुराहरू आउँदै गर्छन् आरोप लाग्दाखेरि त्यसको निश्चित इन्भेस्टिगेसन अनुसन्धान गरेर आरोप लागेका मान्छे चाहिँ त्यसको दोषी देखिन्छ कि देखिन्न होइन भनेर एउटा प्रणाली विकास गरिरहेको छ त्यो प्रणालीले स्वीकारिसकेपछि ती व्यक्तिहरू विरुद्ध मुद्दा चलेन भन्ने कुरामा बल्ल क्वेसन हो अब कसका मजाले कसले कुरा उठाउँछ जे आरोप लगाउँछ सहप्रतिवादी तर इन्स्टिट्युसनहरू त जहिले विवादमा पर्छन् नि त परिरहन्छ नि हामीले मैले उठाइरहेको छु अब अख्तियार जस्तै सुनको जलहरीकै विषयमा 2 वर्ष अगाडिदेखि चाहिँ तपाईँको मुद्दा परेको अहिले आएर चाहिँ जलहरी चाहिँ चेक जाँच गर्छ अख्तियारले यस्तो छ यतिका दिनसम्म मैले कुनै इन्स्टिट्युसनको विषयमा प्रतिरक्षा गरिरहेको होइन अहिले मैले सिस्टमको चाहिँ होइन सिस्टम फलो गर्ने कुरा त्यही छलफल यहाँ मान्छेलाई के लाग्छ भने उसलाई रिस उठेको मान्छेलाई ट्वाङ्ग ढुङ्गा रिस उठेको होइन एउटा स्वाभाविक जो व्यक्ति जोडिन्छ ठुला मान्छे यहाँ कहिले पनि नपर्ने होइन त्यो होइन हामीले लडेका मुद्दाहरू कयौँ मुद्दाहरू लड्छौँ नि फौजदारी मुद्दा लड्दाखेरि सहयुक्तको आरोपलाई अदालतले कसरी लिन्छ होइन सहयुक्त आरोपलाई सहज स्वीकार्दैन नि त अदालतले अदालतै विवादमा पर्छ बेला बेलामा परिरहन्छ हेर्नुहोस् न प्रधान न्यायाधीश विवादमा पर्छन् हामीले उठाइरहेको छौँ त होइन त चोलेन्द्र शमशेरको त्यत्रो इस्यु आएन हरेकको आएको छ नि किन चोलेन्द्रको मात्रै कुरा गर्ने किन हुन्छ यसलाई त न्यूनीकरण गर्न लाग्नु पर्यो नि सबै मिलेर होइन र होइन हामीले बेला बेलामा यी कुराहरू जस्तो अख्तियारका विषयमा हामी कुरा उठाइरहेको छौँ पुलिसको इन्भेस्टिगेसनको कुरा उठाउँछौँ कहिले सरकारी वकिलका कुरा उठाउँछौँ कहिले महाधिवक्ताको कुरा उठाउँछौँ कहिले हामीले ती विषयलाई कोर्टमा च्यालेन्ज गरेका छौँ होइन अख्तियारका प्रमुखै झ्यापीभित्र पस्छन् जो तपाईँको अनुसन्धान गर्छु भ्रष्टाचार न्यूनीकरण गर्छु ऊ भित्र हत्केडी लाएर जान्छ अहिलेकै प्रमुखका विषयमा पनि व्यापक चर्चा छ तर म जतिको मान्छेले एउटा भन्न के बाध्य छु म भने कम्तीमा पनि यो अनुसन्धान पद्धतिले चाहिँ स्वीकारिसकेपछि त्यहाँनिर रोकियो भनेदेखि त्यसका हकमा चाहिँ हामीले औँलो उठाउनु पर्ने एउटा कुरा हुन्छ सरी औँलो उठाउनु पर्ने कुरा हुन्छ एकातिर अर्कातिर चाहिँ यी विषयहरूमा कम्तीमा पनि तिम्रो फियर अनुसन्धान गरेनौ कि भनेर क्वेसन गरिरहनु पर्ने विषय चाहिँ ती रहन्छन् तर ती विषय उठ्ने बित्तिकै यो सम्पूर्ण मान्छे भित्रै गएर जानुपर्छ भनेर बाटै खाली गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन त्योसँग सम्बन्धित मान्छे छुट्नु हुँदैन हुन्छ तपाईँले हामीलाई समय दिनुभयो अहिलेको यो जल्दो बल्दो इस्यु ललिता निवासको जग्गा प्रकरणमा अहिले फेरि सिआइबीले व्यक्तिहरू धमाधम पक्राउ गर्न थालेको छ होइन यो विषय लगायतका कानुनी पाटाहरूका विषयमा पनि जानकारी गराइदिनु भयो हाम्रो दर्शकमाझमा यहाँलाई धेरै धन्यवाद हस् नमस्कार भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ अधिवक्ता इन्द्रप्रसाद अर्यालसँग भ्रष्टाचार अन्त्य हुनुपर्छ भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ अहिले सिआइबीले गरेको प्रयास असाध्यै राम्रो छ अहिले सरकारले जसरी अगाडि बढेको छ अब कहाँसम्म बढ्छ कसरी अगाडि बढ्छ यहाँ धेरै भ्रष्टाचारका काण्डहरू छन् धेरै फाइलहरू चाहिँ यत्तिकै थन्किएर बसेका छन् यो के को लागि भइरहेको छ साँच्चै मनैदेखि देशको भ्रष्टाचारलाई उखालेर फाल्न भ्रष्टाचारीहरूलाई कठघारामा हाल्नकै लागि यो खालको प्रयास भएको हो भने
आगामी दिनहरूमा यो कुराहरू पुष्टि हुन्छ। चाहे जतिसुकै ठुलो ओहदामा रहेका व्यक्तिहरू किन नहुन्, यति बेला हामीले यही हेर्नु छ, त्यस्ता व्यक्तिहरू तानिन्छन् कि तानिँदैनन्। अहिले जुन खालको आवाजहरू उठिरहेको छ, ती आवाज उठेका व्यक्तिहरू तानिन्छन् कि तानिँदैनन्, उनीहरूको विषयमा अनुसन्धान हुन्छ कि हुँदैन, यी धेरै कुराहरू हेर्न चाहिँ दर्शकवृन्द बाँकी नै छ। नक्कली भुटानी शरणार्थी प्रकरणका कुराहरू पनि कुन हदसम्म जान्छ, अझै को त्यो पनि त्यो अनुसन्धान रोकिएको छैन, स्टप गरिएको छैन, त्यसको पनि बाटो ओपन छ पनि भनिएको छ। जे होस्, मनैदेखि देशबाट भ्रष्टाचारलाई जरैदेखि उखालेर फाल्ने, भ्रष्टाचारी जो कोही भए पनि कानुनी कठघरामा ल्याउने तयारी हो वा अथवा के हो, यी कुराहरू आगामी दिनमा पुष्टि होला। अहिले भएका यतिका कामलाई हामीले राम्रै मान्नुपर्छ दर्शकवृन्द। बाँकी हेर्दै जाउँला। आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।